घटनाक्रमसँगै हाम्रो मञ्चमा पनि केही सुरुका दिनहरूमा केही कठिनाइहरू थिए। यसको सञ्चालनमा यसको अब हामी निरञ्जन राजवंशीको नेतृत्वमा फेरि हामीले चाहिँ सक्रियता यो सक्रिय रूपमा हामी अगाडि बढ्यौँ। त्यसले निरन्तर रूपमा खेलकुदमा एउटा खेलाडीहरूको भनौँ, राष्ट्रिय खेलकुद परिषद ओलम्पिक कमिटी भनौँ, या खेलाडीहरूको सहयोग र साथका लागि हामी साथ लिएर हामी निरन्तर रूपमा अगाडि बढ्यौँ र आज हामीसँग यति ठुलो परिवार भइसकेको छ। हामी 70 बढी मञ्चमा आबद्ध व्यावसायिक खेल पत्रकारहरू आबद्ध छौँ र महासङ्घमा पनि हाम्रो सहभागिता भन्नुहोस् या नेतृत्व भन्नुहोस् महासङ्घका तर्फबाट निरन्तर हामी प्रतिनिधित्व गरिरहेका छौँ। यो यसैको एउटा प्रमाण हो कि हामी जति क्रियाशील छौँ त्यही कारणले हाम्रो सहभागिता पनि छ। आज हामी मञ्चदेखि महासङ्घसम्म मात्रै होइन कि एसियाली पत्रकार महासङ्घसम्म पनि हाम्रो चाहिँ प्रतिनिधित्व भइरहेको छ। यो सबैको कारण के हो भने एउटै मात्रै कारण भनेको हामी क्रियाशील पत्रकारहरू सङ्गठित छौँ, त्यो सर्छ भन्ने हामीले सोच राखेर पनि केही ठाउँमा हामीले गरेका छौँ प्रशिक्षणका कार्यक्रमहरू, तर सोचे अनुरूपले अझै पनि हामीले गर्न सकेका छैनौँ। त्यसका लागि हाम्रो आफ्नै साधनहरूमा पनि केही कमी रहेको छ। यो खेलाडीहरूले नै यसको बारेमा धेरै कुराहरू गर्नुभएको छ। सदस्य सचिव आफै हुनुहुन्छ, लगातार 3 संस्करणदेखि उहाँ साक्षी त उहाँ नै हुनुहुन्छ। राष्ट्रिय खेलकुद परिषदले पनि हामीलाई निरन्तर रूपमा साथ दिइरहेको छ। उहाँहरूसँगै म सबैलाई धन्यवाद दिन चाहन्छु। यो अवसरमा आज हाम्रो 11 साधारण सभा पनि भएको कारणले यही अवसरमा म उहाँहरू सबैलाई सम्झन चाहन्छु, जसले जसले हाम्रो काममा हाम्रो सकारात्मक काममा जहिले पनि साथ दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो त हामी होला सर, अहिले पनि फ्रिल्यान्स जर्नलिस्ट हुनलाई सूचना विभागले वर्षको 3 लेख लेख्नुपर्छ यति वर्षसम्म भन्ने नियम राखेको छ र 3 भन्दा बढी वार्षिक लेख लेख्दै आएको छु। मेरो लेटेस्ट लेख भने टेक देम टु टास्क भनेर अस्ति एसियन गेम्स सकिएपछि लेखाए होइन, अरू पनि जे खेलकुद कुनै टुर्नामेन्ट भयो भने पनि न्युज हुन्छ, भएन भने पनि न्युज हुन्छ, पूर्वाधारहरू पर्याप्त छ भने न्युज हुन्छ, भएन भने पनि न्युज हुन्छ भन्ने छ। मेरो सधैँ नै गुनासो उहिलेदेखि अहिलेसम्म नेसनल एसोसिएसनहरू होस्ट विभिन्न जिल्ला हुनै पऱ्यो, विभिन्न रिजन हुनै पऱ्यो भन्ने छ, त्यो नियमित रूपमा सबै